यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। माओवादी अध्यक्ष प्रचण्डको सचिवालयले भन्यो, भारत भ्रमण फलदायी, दिल्लीमा कोरिएको भावी राजनीतिको रोडम्याप, चुनावपछिको पहिलो प्रधानमन्त्री प्रचण्ड। अन्ततः स्वदेश फर्किँदै माओवादी अध्यक्ष प्रचण्ड, मोदीले दिएनन् प्रचण्डलाई समय, आखिर किन? प्रचण्डलाई मोदीले भेट्ने नमानेपछि एकाएक भावु हुँदै नेपाल फर्किँदै प्रचण्डको सचिवालय भन्छ, तर पनि दुखी छैनौं। एमसीसीका विषयमा एमाले अध्यक्ष ओलीले झुटो बोलेको नारायण काजी श्रेष्ठको आरोप। नारायण काजी श्रेष्ठ भन्छन्, ओलीमा अझै पनि अहंकार र दम्भ उस्तै छ, सुध्रिनेवाला छैनन्। ओलीको अहंकारको प्रदर्शन गर्दै वाम एकतामा ठेस पुग्ने गरी बोल्नुभयो। माओवादीको आरोप, ओलीको जवाफमा ताली बजाएको भन्दै नारायण काजी श्रेष्ठले गरे गुनासो। उपसभामुख भूषालले शपथ ग्रहण गर्दै छिमेकी राष्ट्र भारतमा कोरोना संक्रमण बढेपछि नेपालमा पनि तीव्र गतिमा बढ्दै कोरोना संक्रमण, देशभर थपिए 135 जना संक्रमित। मृत्यु हुनेको संख्या पनि बढ्न थाल्यो। आज एकै दिन 2 जनाको मृत्यु। र भर्खरै आयो निकै दुःखद खबर। अवतरणका क्रममा कार्गो विमान दुर्घटना हुँदा पाइलट सहित 8 जनाको ज्यान गयो। के कति क्षति भयो? हतियार बोकेर आइरहेको थियो विमान। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरेर भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शकबिन, अन्ततः भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रचण्डलाई समय दिन मानेका छैनन् र मानेनन् पनि। प्रचण्ड भावुक हुँदै नेपाल फर्किएका छन् भने भारतमै रोडम्याप तयार भएको छ। अबको चुनावपछि प्रचण्डलाई प्रधानमन्त्री बनाउने रोडम्याप तयार पारेर प्रचण्ड नेपाल फर्किरहेका छन्। यो विषयमा पनि जानकारी दिनेछौँ, कसरी रोडम्याप तयार भयो, वाम एकता हुन्छ कि हुँदैन, साथै विमान दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ, यसबारे पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवबीच शिष्टाचार भेटवार्ता भएको छ। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा भएको भेटमा सभामुख अग्निप्रसाद सापकोटाले लामो अनुभव र महत्त्वपूर्ण जिम्मेवारी वहनको अनुभवसहित नेपालको राजदूतमा नियुक्ति श्रीवास्तवको कार्यकाल दुई देशबीचको सम्बन्धलाई गुणात्मक उचाइमा पुर्याउन सफल हुने विश्वास व्यक्त गरेका छन्। नेपाल र भारतबीच मौलिक एवं बहुआयामिक सम्बन्ध रहेको चर्चा गर्दै सभामुख सापकोटाले दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापनाको 75औं वर्ष र भारतले आफ्नो स्वतन्त्रताको 75औं वर्ष मनाइरहेको सन्दर्भमा स्मरण गरेका छन्। उनले नेपाल र भारतबीच सदैव सामाजिक, सांस्कृतिक, धार्मिक र आर्थिक सम्बन्ध रहेको चर्चा गर्दै दुई देशका जनताका बीचको सम्बन्ध अझ गहिरो रहेको धारणा राखेका छन्। सभामुख सापकोटाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पछिल्लो लुम्बिनी भ्रमणले धार्मिक पर्यटनमा ठूलो योगदान पुर्याएको र नयाँ अध्यायको सुरुवात गरेको दावी गरेका छन्। दुवै देशबाट भएका उच्चस्तरीय भ्रमणले नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउने सभामुखको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणमा फलदायी र उपलब्धिमूलक कुराकानी भएको बताएका छन्। आइतबार भारतीय जनता पार्टी भाजपाका अध्यक्ष जेपी नड्डासँगको भेटपछि न्युज एजेन्सी नेपालका सञ्चारकर्मीसँग कुरा गर्दै उनले भाजपा अध्यक्ष नड्डासँगको भेटमा भाजपाले गरिरहेको कार्यालय व्यवस्थापनको बारेमा कुराकानी गरेको बताएका छन्। उनले कार्यालय व्यवस्थापनको बारेमा बुझ्दा आफू उत्साहित भएको पनि प्रचण्डको भनाइ छ। दुई पार्टी र दुई
देशको सम्बन्ध बलियो बनाउनको लागि सम्बन्धलाई विस्तार गर्ने कुरामा सहमति भएको छ। म भारत आएदेखि नै निकै राम्रो वातावरणमा फलदायी र उपलब्धिमूलक कुराकानी भइरहेको छ। संसारको सबैभन्दा ठूलो राजनीतिक पार्टीको रूपमा स्थापित भारतीय जनता पार्टीको अध्यक्ष जेपी नड्डासँग कुरा भयो। यहाँको अफिस म्यानेजमेन्ट कसरी चलेको छ, त्यहाँ व्यवस्थापन कस्तो छ भन्ने बारेमा बुझ्दा म उत्साहित भएको छु। उनले भने दुई पार्टी र दुई देशको सम्बन्ध बलियो बनाउनको लागि राम्रोसँग सम्बन्ध बलियो बनाउनुपर्छ। उनले नड्डाजीको बहुत तारिफ गरेका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता नहुने भएको छ। 3 दिने भारत भ्रमणका लागि नयाँ दिल्लीमा रहेका प्रचण्डले मोदीसँग भेट्ने बताइएको थियो। भारत जानु अघि त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै उनी आफैले मोदीसँग पनि भेट्ने बताएका थिए। तर भ्रमणको अन्तिम दिन आज प्रचण्डले भाजपाका अध्यक्ष जेपी नड्डासँग भेटवार्ता गरे पनि प्रधानमन्त्री नरेन्द्र मोदीसँग भने भेट नहुने उनको सचिवालयले जनाएको छ। प्रचण्ड नड्डाको विशेष निमन्त्रणामा शुक्रबार दिल्ली गएका हुन् भने उनी आजै केही बेरमा स्वदेश फर्किने भएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले अमेरिकी सहयोग परियोजना एमसीसीका विषयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झुटो बोलेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा ओलीले एमसीसी सम्झौता अरूले जस्तो गुपचुप राख्नुभन्दा राष्ट्रिय बहस होस् भनेर संसदमा पेश गरेको तर्कमा सत्यता नभएको उनको भनाइ छ। ओलीको उक्त भनाइको खण्डन गर्दै नेता श्रेष्ठले अमेरिकाले दबाब दिएपछि ओली नेतृत्वको सरकारले प्रतिनिधि सभामा पेश गरेको कुरा झुटो भएको दावी गरेका छन्। आइतबार फेसबुकमा लेख्दै नेता श्रेष्ठले भनेका छन्, म समेत सहभागी एउटा सार्वजनिक कार्यक्रममा हिजो नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले म पछि बोल्दै एमसीसी सम्झौता अरूले जस्तो गुपचुप राख्नुभन्दा राष्ट्रिय बहस होस् भनेर संसदमा पेश गरेको तर्क गर्नुभयो। त्यो सत्य होइन। वास्तविकता यस्तो छ, एमसीसी सम्झौतालाई त्यसमा समावेश गरिएको प्रावधान अनुसार नेपालको घरेलु ऐन भन्दा माथिल्लो हैसियतमा राख्न नेपालको सन्धि ऐन अन्तर्गत प्रतिनिधि सभा पारित गर्नु आवश्यक भएकाले एमसीसी अमेरिकाले सम्झौतामा हस्ताक्षर गर्दाको छेडदेखि नै संसदबाट अनुमोदनका लागि दबावसहित अनुरोध गर्दै आएको थियो। तर त्यो सम्भव भइरहेको थिएन। पछिल्लो पटक केपी परम हुनुभएपछि एमसीसी अमेरिकाले संसदबाट अनुमोदनका लागि नेपाल सरकारलाई औपचारिक पत्र पठायो र केपी सरकारले संसदबाट अनुमोदनका लागि प्रक्रिया अगाडि बढायो। उनले अगाडि लेखेका छन्, केपीले सोही कार्यक्रममा एमसीसी अनुमोदनको प्रस्ताव पारित गर्ने उद्देश्यले आफूले संसदमा नलगेको पनि बताएका छन्। उहाँले संसद कमजोर भएकाले त्यो पारित गर्यो, त्यसैले त्यसमा आफ्नो कुनै दोष वा कमजोरी छैन। यो पनि सत्य होइन, किनकि उहाँले हाम्रो तत्कालीन पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समिति बैठक लगायतका बैठकहरूमा एमसीसी विशुद्ध आर्थिक विकासको परियोजना हो र यसमा कुन राष्ट्रिय सार्वभौमता र एवं राष्ट्रिय हित प्रतिकूलका प्रावधान छैनन्। पछि एमसीसी संसदबाट अनुमोदन गरिनुभन्दा केही दिन अघि मात्र पनि हाम्रो पार्टीका अध्यक्षद्वय प्रचण्ड र म लगायत केही कमरेडहरू उहाँलाई एमसीसी अनुमोदनका लागि संसदबाट मिलेर असफल पारौँ र नयाँ गठबन्धन बनाएर अगाडि बढौँ भन्ने प्रस्ताव लिएर बालकोट गएका थियौँ। तर त्यति बेला पनि मान्नु भएन। उहाँको घमण्ड अझै पनि छ। दर्शक महानुभाव, त्यसैगरी दिल्लीमा कोरिएको भावी राजनीतिको रोडम्याप चुनावपछि पहिलो प्रधानमन्त्री प्रचण्ड हुने भएका छन्। वैशाख 30 गते सम्पूर्ण स्थानीय तहको चुनावको पूर्व सन्ध्यामा सत्तारूढ दलका एक नेताले दिल्लीको भ्रमण गरेका थिए। सत्तारूढ भाजपा काङ्ग्रेस आई, केही साना वामपन्थी दल र बुद्धिजीवीसँग समेत भेट गरेका उनले भारतीय संस्थापनको निचोड यसरी सुनाए। नेपाली काङ्ग्रेस र शेरबहादुर देउवालाई नजिक राख्ने, सहयोग गर्ने र नेपालभित्र अनुकूल वातावरण बनाइदिने, नेकपा एमालेलाई टाढा जान नदिने, ज्यादै नजिक पनि नल्याउने, केपी ओलीसँग समदूरीको सम्बन्ध राख्ने, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र जसपा उपेन्द्र यादवसँग व्यक्तिगत रूपमा रुष्ट, उनीहरूलाई सहयोग नगर्ने, दिल्लीले नरुचाएका प्रचण्डबाट आकस्मिक रूपमा भएको भारत भ्रमणले नेपालको राजनीतिमा ठूली तरङ्ग निम्ताएको छ। चुनावको मिति घोषणा नहुँदै भावी प्रधानमन्त्रीका रूपमा उनलाई चित्रित गर्न सुरु भइसकेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग भारतीय संस्थापन पक्षको सम्बन्ध त्यति सुध्रिएको थिएन। भलै दोस्रो पटक प्रधानमन्त्रीको रूपमा भारत भ्रमणमा जानु अघि प्रचण्डले मोदीसँग मेरो केमिस्ट्री मिल्छ भनेर अन्तर्वार्ता दिएका थिए। प्रचण्डले दावी गरे पनि मोदीले केमिस्ट्री मिलेको स्वीकारेका छैनन्। भारतमा काङ्ग्रेस आईको नेतृत्व छँदा 12 बुँदे समझदारी गरेर प्रचण्ड शान्ति प्रक्रियामा आएका थिए। माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन भारतले भूमिका खेलेको स्वयं परमण मुखर्जीले विदेश मन्त्री रहेको बेला एक अन्तर्वार्तामा बताएका छन्। प्रचण्ड नेपालको राजनीतिको केन्द्रमा आए पनि काङ्ग्रेस आईको ओह्रालो यात्रा सुरु भयो। काङ्ग्रेस आई सत्ताच्युत भएपछि भाजपासँग नेपालको माओवादीको ट्युनिङ मिलेन।
घनिष्ठता नभएपछि प्रचण्डको दिल्ली आउजाउ चलिरह्यो। पहिलोपटक सत्ताबाट बाहिरिनु पर्दाको पीडा प्रचण्डले सडकबाट मालिकसँग वार्ता गर्ने भन्दै भारत विरुद्ध आगो ओखलेका थिए। तत्कालीन राजदूत राकेश सुद विरुद्ध कैयौँ ठाउँमा कालो झण्डा र विरोध प्रदर्शन भएका थिए। नेपालीहरूले बिर्से पनि ती कुरा भारतीयहरूले बिर्सेका छैनन्। दर्शकमानुभाव, त्यसैगरी युरोपेली मुलुक ग्रिसमा मालवाहक विमान दुर्घटनामा परेको छ। उत्तरी ग्रिसको काभाला सहर नजिकै एउटा कारको विमान दुर्घटनाग्रस्त भएको स्थानीय अधिकारीहरूले बताएका छन्। दुर्घटनामा हुँदा 8 जनाको घटनास्थलमै मृत्यु भएको छ। युक्रेनमा रहेको एउटा कम्पनीद्वारा सञ्चालित एन्टोनोभ AN-12 विमान सर्बियाबाट बङ्गलादेशका लागि उडेको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। उक्त विमानमा रक्षा सम्बन्धी उपकरण एवं गोला बारुद रहेको बताइएको छ। दुर्घटनापछि विमानमा आगो लागेको बताइएको छ। ग्रिक अधिकारीले उक्त विमानमा 8 जना सवार रहेको बताइएको छ। युक्रेनी अधिकारीहरूले भने उक्त विमानमा सवार सबै युक्रेनी नागरिक रहेको जानकारी दिएको रोइटर्सले उल्लेख गरेको छ। रोइटर्सले उक्त विमानमा 11.5 टन कार्गो बोकेको र यसलाई सम्भावित खतरनाक भएको जनाएको छ। दुर्घटनाबारे प्रहरीले अनुसन्धान सुरु गरेको छ।